यो रेडियो नेपाल हो। सन्तोष रेग्मीबाट बिहान 6 बजेको समाचार सुन्नुहोस्। नेकपा माओवादी केन्द्र, जनता समाजवादी पार्टी जसपा, नेकपा एकीकृत समाजवादी र नेपाल कम्युनिष्ट पार्टी विप्लव समूह मिलेर समाजवादी मोर्चा नेपाल बनाइएको छ। काठमाण्डुमा हिजो एक कार्यक्रमबीच साझा मुद्दा, उद्देश्य र लक्ष्यको प्राथमिकतासहित 15 मुदे प्रतिबद्धता पत्र सार्वजनिक गर्दै 4 दलले समाजवादी मोर्चाको घोषणा गरेका छन्। घोषणा पत्रमा मोर्चाको नेतृत्व शीर्ष नेताहरूले गर्ने र साझा नीति र कार्यक्रमलाई प्राथमिकता दिँदै एक समिति मार्फत प्रदेश तथा स्थानीय तहसम्म मोर्चा विस्तार गर्ने घोषणा गरिएको छ। घोषणा कार्यक्रमलाई सम्बोधन गर्नुहुँदै नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विगतका अनुभवबाट सिक्दै एकता र स्वतन्त्रताको रक्षासँगै विद्यमान समस्याको समाधानका लागि समाजवादी मोर्चा घोषणा गरिएको बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले देशलाई नयाँ सिराबाट राष्ट्रिय एकता, जनताको हक अधिकारको सुनिश्चितता, सामाजिक न्याय, सुशासन र समृद्धिको नयाँ युगतर्फ लैजाने साझा उद्देश्यसहित मोर्चालाई अघि बढ़ाइने प्रश्न पार्नुभयो। प्रधानमन्त्री प्रचण्डले राष्ट्र र जनताप्रतिको जिम्मेवारीलाई नयाँ संकल्पका रूपमा समाजवादी मोर्चा घोषणा राजनीतिक, सामाजिक, सांस्कृतिक रूपान्तरणको महत्वपूर्ण कदमका रूपमा रहेको बताउनुभयो। मोर्चाले लिएका नीति र उद्देश्यलाई सड़क र सदनबाट नयाँ अभियान र विश्वासका साथ लैजाने पनि प्रधानमन्त्री प्रचण्डले बताउनुभयो। त्यस अवसरमा नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले देश परिवर्तनको उद्देश्यसहित समाजवाद निर्माणको वातावरण बनाउन, सुशासनको स्थापना गर्न र राजनीतिक विकृति अन्त्य गर्न समाजवादी मोर्चा गठन भएको बताउनुभयो। अध्यक्ष नेपालले समाज परिवर्तन, आर्थिक विकास, राष्ट्रियता र सामाजिक न्यायको मान्यतासहित समाजवाद प्राप्तिका लागि मोर्चा अघि बढ़ने बताउनुभयो। अलग पार्टीहरू आफ्नो विचार र जिम्मेवारीसँगै काम गर्न सक्ने, तर मोर्चा मार्फत साझा विचार, मुद्दा र लक्ष्यसहित देश परिवर्तनको प्रतिबद्धता साथ घोषित मोर्चालाई सकारात्मक रूपमा लिन पनि अध्यक्ष नेपालले सबैलाई आग्रह गर्नुभयो। कार्यक्रममा नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले देशलाई सामाजिक र आर्थिक रूपान्तरणका लागि मोर्चा गठन गरिएको बताउनुभयो। त्यस अवसरमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले राष्ट्रहित र परिवर्तनका लागि साझा मुद्दाहरूमा सहमत हुँदै समाजवादी मोर्चा गठन गरिएको बताउनुभयो। नेपाल कम्युनिष्ट पार्टी विप्लव समूहका महासचिव नेत्रविक्रम चन्द विप्लवले विषम राजनीतिक परिस्थितिलाई निकास दिन देशको समृद्धि र स्वाधीनताको प्रतिबद्धता सहित समाजवादी मोर्चा नेपालको घोषणा गरिएको बताउनुभयो। अविरल वर्षापछिको बाढ़ी पहिरोमा परि पूर्वी नेपालका संखुवासभा, ताप्लेजुङ र पाँचथरमा अझै 29 जना हराइरहेको गृह मन्त्रालयले जनाएको छ। संखुवासभामा 21, ताप्लेजुङमा 3 र पाँचथरमा 5 गरी 29 जना बेपत्ता भएको नेपाल प्रहरीका प्रवक्ता प्रहरी नायब महानिरीक्षक कुबेर कडायतले बताउनुभयो। बाढ़ी तथा पहिरोमा परि संखुवासभामा 1, ताप्लेजुङमा 3 र पाँचथरमा 1 र नुवाकोटमा 1 गरी कम्तीमा 6 जनाको मृत्यु भएको पनि नेपाल प्रहरीले जनाएको छ। बेपत्ताहरूको खोजी कार्य जारी राखिएको प्रहरीले जानकारी दिएको छ। बाढ़ी पहिरोका कारण 35 घर, 10 कोठ, 13 पुल, 5 वटा उद्योग र 2 वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। बाढ़ी पहिरोले 97 घर परिवार विस्थापित भएका नेपाल प्रहरीले जनाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बाढ़ी पहिरो प्रभावितहरूको तत्काल उद्धार, राहत र पुनर्स्थापनालाई सरकारले उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। बाढ़ी पहिरो प्रभावित क्षेत्रको स्थलगत निरीक्षणका क्रममा हिजो संखुवासभा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले युद्ध स्तरमा प्रभावित नागरिकको व्यवस्थापनको काम भइरहेको जानकारी दिनुभयो। तुमलिङटार विमानस्थलमा पत्रकारहरूलाई संक्षिप्त प्रतिक्रिया दिनुहुँदै प्रधानमन्त्री प्रचण्डले बाढ़ी पहिरोमा पड़ी बेपत्ता भएकाको खोजी, प्रभावितको उद्धार र स्थानान्तरणका लागि मातहतका निकायले काम थालिसकेको पनि बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले बाढ़ी पहिरो प्रभावित र विस्थापितलाई पुनर्स्थापना गर्ने, घरबारविहीनको तत्काल स्थानान्तरण गर्ने र आवासको व्यवस्था मिलाइने पनि बताउनुभयो। बाढ़ीले बगाएका पक्की पुलमा तत्कालै बेली ब्रिज राखेर आवत जावतलाई सहज बनाइने पनि उहाँले बताउनुभयो। अन्तर्राष्ट्रिय खाद्य नीति अनुसन्धान प्रतिष्ठानले नेपालमा खाद्य असुरक्षा र कुपोषण बढ़ेको दावी गरेको छ। हिजो सार्वजनिक प्रतिष्ठानको ग्लोबल फूड पोलिसी रिपोर्ट सन् 2023 ले सन् 2017 देखि सन् 2019 को तुलनामा पछिल्ला वर्षमा नेपाल र दक्षिण एसिया क्षेत्रमा कुपोषण र खाद्य असुरक्षा बढ़ेको देखाएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा संचार तथा सूचना प्रविधि, परराष्ट्र र ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयको विनियोजन विधेयक 2080 को विभिन्न शीर्षकमाथि छलफल भएको छ। विनियोजन विधेयकमाथिको छलफलमा भाग लिनुहुँदै सांसदहरूले संचार तथा सूचना प्रविधि मन्त्रालयका कतिपय कार्यक्रम अनुसार प्रभावकारी बजेट विनियोजन हुन नसकेको बताउनुभयो। सांसदहरूले संचार सेवालाई जनताको पहुँचमा पुर्याउने भने पनि प्रभावकारी योजना हुन नसकेको, मफसलका पत्रकार विज्ञापनबाट वञ्चित हुन सक्ने अवस्था रहेको लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो।
सांसदहरूले ई गभर्नेन्सका लागि प्रभावकारी रूपमा योजना बनाइनुपर्ने, ध्वनि प्रदूषण न्यूनीकरणमा सरकारको ध्यान जानुपर्ने, सरकारी संचार माध्यमले सत्य र जनताका पक्षमा आवाज उठाउनुपर्ने लगायतका विषयमा सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसदहरूले विद्युतको प्रसारण र वितरण लाइन सञ्जाल विकास हुन नसकेको विषयमा पनि धारणा राख्नुभयो। संचारको पहुँच पुर्याउने र आएका राम्रा कार्यक्रम कार्यान्वयन गर्ने कुरामा सांसदहरूले जोड़ दिनुभयो। सांसदहरू सुमना श्रेष्ठ, दामोदर पौडेल बैरागी, दिपा शर्मा, गोकर्ण विष्ट, प्रेम सुवाल र प्रभु शाहले हिजो खर्च कटौतीको प्रस्ताव गर्नुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले गैर कानूनी सम्पत्ति आर्जन गरेको आरोपमा जलस्रोत तथा सिंचाई विभागका तत्कालीन महानिर्देशक मधुकर प्रसाद राजभण्डारी विरूद्ध विशेष अदालतमा हिजो मुद्दा दायर गरेको छ। आयोगले राजभण्डारी विरूद्ध 3 करोड़ 56 लाख रूपियाँ भन्दा बढ़ी बिगो कायम गरी मुद्दा दायर गरेको आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाले जानकारी दिनुभयो। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आन्तरिक कृषि उत्पादक किसानलाई संरक्षण गर्न आगामी आर्थिक वर्षको बजेटमा आलु, प्याज लगायतका आयातित तरकारीमा कर लगाइएको बताउनु भएको छ। मन्त्रालयमा हिजो अर्थमन्त्रीलाई आयातित तरकारीमा कर लगाएर नेपालमा कृषि उत्पादन गर्न सहज वातावरण बनाएको प्रति आभार प्रकट गर्न पुगेको नेपाल कृषि भेटनरी व्यवसायी संघ, नेपाल व्यवसायी कृषि संघ, नेपाल किसान लगायतका कृषकहरूसँगको सामूहिक भेटका क्रममा अर्थमन्त्री डाक्टर महतले देशभित्र उत्पादन गरिरहेका उद्योगी र कृषकलाई संरक्षण गर्दै उत्पादनको आधारमा अनुदान दिने गरी सरकारले तयारी अघि बढ़ाएको जानकारी पनि दिनुभयो। कोशी प्रदेश सरकार र प्रदेश नम्बर 1 पुनः नामाकरण संयुक्त संघर्ष समिति बीच भएको वार्ता सकारात्मक भएको वार्ताका संयोजक खानेपानी, सिंचाई तथा ऊर्जा मन्त्री तिल कुमार मेङवाङबोले जानकारी दिनुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको दिगो विकास तथा सुशासन समितिले कालीमाटी तरकारी बजारमा सड़कमा गोलभेड़ा फालिएको घटनाको छानबिन गर्न सरकारलाई आग्रह गरेको छ। बिहान 6 बजेको समाचार सकियो। अब अखबार कार्यक्रम सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।